आजको एक्सेल टिप्समा म हजुरहरूलाई टेक्स्ट टु कलम फिचर्सको बारेमा कुरा गर्छु। कुन बेला चाहिँ हामी यसको युज गर्छौँ त है। अब टेक्स्ट टु कलम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा फिचर्स हो, जुन फिचर्स चाहिँ हामीले कुनै पनि डेटाहरू डिलिमिटेड फर्मेटमा छ, जस्तै CSV फाइलहरू छ भने चाहिँ यसको युज गर्छौँ। किन भन्दाखेरि टु स्प्लिट द डेटा इन्टु सेपरेट कलम्स भनेको एउटा डेटालाई चाहिँ हामीले सेपरेट कलममा स्प्लिट गर्नु पर्यो भने चाहिँ हामी यसको युज गर्दो रहेछौँ। अब एउटा एक्जाम्पलबाट बुझौँ है त। अब एक्जाम्पलमा मसँग के छ भन्दाखेरि चाहिँ यो सर्वेको डेटा छ। मैले चाहिँ टोटल स्टेसनबाट सर्वे गरेँ र मसँग यसको यहाँ कोअर्डिनेटहरू छ। अब मलाई के चाहियो भन्दाखेरि चाहिँ यो हरेक पोइन्टहरू चाहिँ एउटा-एउटा सेलमा चाहियो। मिन्स यो 08TP भन्ने मलाई एउटा सेलमा चाहियो। त्यसपछि यो कोअर्डिनेट्सहरू चाहिँ अर्को सेलमा चाहियो। अहिले हेर्दाखेरि हाम्रो एउटै सेलमा सबै डेटाहरू छ। हो, यस्तो केसमा चाहिँ हामीले त्यो टेक्स्ट टु कलम भन्ने फिचर्स युज गर्छौँ। अब हामीले टोटल स्टेसनको डेटा एक्सट्र्याक्ट गरौँ भने पनि यही आउने हो। हो, मानौँ हामीसँग अर्को डेटा छ, फर्स्ट नेम, लास्ट नेम छ र यो पनि मसँग केमा छ त एउटै सेलमा सबै डेटाहरू छ। मलाई के चाहियो त हरेक कलममा चाहिँ यो हरेक डेटाहरू चाहियो। फर्स्ट नेम, लास्ट नेम, इमेल कसरी गर्ने त? भनेपछि हामीले टेक्स्ट टु कलम युज गर्छौँ। अब जाउँ कसरी युज गर्ने भन्ने कुरा हो। सुरुमा चाहिँ हामीले यो कलमलाई सिलेक्ट गरौँ सबैलाई होइन, कुन-कुनमा डेटा छ भन्ने कुरा। मैले सबै सिलेक्ट गरेँ। अब म डेटा भन्ने ट्याबमा जान्छु। त्यसपछि यहाँ डेटा टुल्समा टेक्स्ट टु कलम भन्ने छ है, यहाँ गएर क्लिक गर्छु। यति गरिसकेपछि अब हामीले यहाँ के गर्नुपर्छ र डिलिमिटेडमा क्लिक गर्ने र नेक्स्ट गर्ने। अब हाम्रो यो डेटाहरूको बिचमा के हुनसक्छ त त्यसमा क्लिक गर्ने। कहिले कमा हुनसक्छ, कहिले स्पेस हुनसक्छ। अहिले हेर्दाखेरि हामीसँग के छ त स्पेस छ नि होइन, त्यसैले स्पेस र ट्याब सिलेक्ट गरौँ। हो, अब सेमिकोलन छ भने यो पनि सिलेक्ट गर्ने, तर हामीसँग अहिले छैन, त्यसैले चाहिँ यहाँ गर्नु परेन। अब नेक्स्टमा जाने, फिनिस गर्ने। हाम्रो काम सक्यो। हामीले चाहेको जस्तो फर्मेटमा आयो कि आएन त? आयो नि। सबै डेटाहरू एउटा-एउटा सेलमा छ। अब मैले यो क्लिक गरेँ भने यो सेलमा छ, यो सेलमा छ होइन। यसरी चाहिँ हामी टेक्स्ट टु कलमको युज गर्छौँ। अब अर्को एक्जाम्पलमा फेरि गरौँ है त। यही प्रोसेस रिपिट गरौँ, फेरि बुझिन्छ। अब मलाई के चाहियो त यो टेबलको डेटाहरू चाहियो। हो, यो अहिले एउटै सेलमा छ। सुरुमा के गर्छु म? सिलेक्ट गर्छु। त्यसपछि कहाँ जान्छु? डेटामा जान्छु, टेक्स्ट टु कलममा जान्छु, अनि डिलिमिटेडमा जान्छु, नेक्स्ट गर्छु। अब हामीसँग के हुन्छ त होइन, अहिले स्पेस र ट्याब छ। नेक्स्टमा जान्छु, जेनरल आउँछ, नेक्स्ट, फिनिस भनेको हामीले चाहेको डेटाहरू भयो। फर्स्टमा आयो, नेममा आयो होइन। यसरी चाहिँ हामी के गर्न सक्छौँ त टेक्स्ट टु कलमको युज गर्न सक्छौँ। अर्को पनि एउटा एक्जाम्पल हेरिहालौँ होइन। मानौँ हामीसँग के छ त भन्दाखेरि विवेक, तामाङ, 34, 12, 67, 89 छ। मानौँ मसँग एउटा सेलमा चाहिँ यस्तो डेटा छ। हो, अब चाहिँ मलाई के चाहियो त यो डेटाहरूलाई चाहिँ हरेक सेलमा चाहियो भनेपछि म के गर्छु? सेलेक्ट गर्छु, टेक्स्ट टु कलममा जान्छु, डिलिमिटेडमा जान्छु, नेक्स्टमा जान्छु। अब मसँग यहाँ के छ त कमा छ भनेपछि मैले कमा पनि सिलेक्ट गर्छु, नेक्स्ट गर्छु, फिनिस गर्छु भनेपछि मलाई यो सबै आयो। हो, यसरी चाहिँ हामी टेक्स्ट टु कलमको युज गर्छौँ है त। कमा आओस्, चाहे सेमिकोलन आओस्, जेसुकै आओस्, यसको युज चाहिँ यसरी हुन्छ। थ्याङ्क यू।